जस्तै म तपाईलाई एउटा देखाउँछु यो एडिट गरेर। नमस्कार, फेरि पनि स्वागत छ तपाईलाई एपीआई टीएससी युट्युब च्यानलमा। आज म तपाईलाई एउटा यस्तै एपको बारेमा भन्ने छु जहाँबाट तपाई सजिलैसँग आफूलाई चाहे जस्तो युट्युबका थम्बनेल, लोगोहरू साथै डिजाइन कभर र ब्यानरहरू बनाउन सक्नुहुनेछ। के तपाई यो एपको बारेमा जान्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाई यो भिडियो पुरा हेर्नुहोला। त्यसैले अब ढिला नगरी म तपाईलाई देखाउनतर्फ लादैछु। अब म यहाँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। सर्वप्रथम तपाईलाई एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई मेरो डिस्क्रिप्सनमा गएर लिंक पनि छ, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ, या त तपाई प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। म चाहिँ तपाईलाई यहाँ प्ले स्टोरबाट डाउनलोड गरेर देखाउने छु। त्यसको लागि प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरिसक्नु बित्तिकै सर्चमा गएर टाइप गर्नु क्यानभा। यहाँ हेर्न सक्नुहुन्छ क्यानभा डिजाइन फोटो छ। हो, यही एपलाई तपाई डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ म इन्स्टल गर्छु अबैलाई। अब यहाँ एप डाउनलोड पनि भइसक्यो र इन्स्टल पनि भइसक्यो। अब यसमा म ओपन गर्छु। त्यसपछि म जीमेल आइडी राख्छु आफ्नो। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो जीमेल आइडीबाट भइसक्यो। अब तपाईलाई म देखाउने छु। यहाँ तपाई हेर्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमको योहरू छ। तपाईलाई कस्तो चाहिँ जस्तो यहाँ लोगो पनि छ, थम्बनेल छ, ब्यानर छ। तपाईलाई के चाहिएको छ र के आवश्यक छ त्यो तपाई यहाँबाट एडिट गरेर सजिलैसँग बनाउन सक्नुहुनेछ। जस्तै म तपाईलाई एउटा लोगो देखाउँछु है। त्यसको लागि सर्चमा जानु। तपाईलाई जे आवश्यक हुन्छ त्यो यहाँ सर्च गर्नुपर्ने हुन्छ। म यहाँ लोगो भनेर सर्च गर्छु। सर्च गरिसकेपछि यहाँ धेरै किसिमको विभिन्न किसिमका लोगोहरू हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमका लोगोहरू छन् र धेरै छन्। अब यी मध्ये तपाईलाई कस्तो क्याटेगोरीको चाहिएको हो त्यो तपाई यहाँ छान्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ फेसन छ, कम्प्युटर सम्बन्धीको छ, एजुकेसन, र तपाईलाई कस्तो खालको रेस्टुरेन्टको छ, तपाईलाई कस्तो लोगो चाहिएको छ त्यही अनुसार तपाई गर्न सक्नुहुनेछ। म तपाईलाई एउटा एडिट गरेर देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ लोगो धेरै छ र कस्तो खालको चाहिएको छ त्यही अनुसार पाउनुहुन्छ। जस्तै म तपाईलाई एउटा देखाउँछु यो एडिट गरेर। यहाँ हेर्न सक्नुहुन्छ मैले चोइस गरेको लोगो ओपन भइसक्यो र अब यसलाई केही गर्नु पर्दैन, बस एडिट मात्र गर्नुपर्छ। जस्तै म यसलाई एडिट गरेर चेन्ज गरिदिन्छु। जस्तै म एआर राखिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ अब यी मध्ये पनि तपाई अब यसलाई छोटो सानो बनाउन सक्नुहुनेछ। जस्तै म यसलाई ठुलो बनाइदिन्छु हल्का। यसरी नै तपाई आफूलाई चाहे जस्तो बनाउन सक्नुहुनेछ। र यसको लागि म तपाईलाई अब डाउनलोड गरेर देखाउँछु। केही गर्नु पर्दैन, जस्ट यसलाई एडिट गरेर चेन्ज मात्र गर्दा हुन्छ र तपाई यसमा अरु पनि एड गर्न सक्नुहुनेछ। जस्तो तपाई अझ यहाँ केही राख्न चाहनुहुन्छ भने यहाँ एडमा गएर तपाई राख्न सक्नुहुनेछ। अब तपाईलाई म यो डाउनलोड गरेर देखाउने छु। यहाँ डाउनलोड यो छ, यसमा गएर क्लिक गर्नु होला। त्यसपछि सेभ हुनेछ तपाईको इमेज। यहाँ सेभ टु ग्यालरी आइसक्यो। यो मैले डाउनलोड गरेको ग्यालरीमा गइसक्यो। हो, यसरी नै तपाई आफूलाई चाहे जस्तो लोगो, युट्युबका थम्बनेल, डिजाइन कभर र ब्यानरहरू बनाउन सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य गरिदिनु होला। साथै च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, किनकि म तपाईहरुको माझ यस्तै भिडियोहरू लिएर आफूले सके जति सिकाउन आउने नै छु। हस्त, धन्यवाद।